गर्न आएको छु। अब खासमा भन्नु हो भने अब कतिले देखेको पनि नदेखेको होला, म युट्युबर पनि होइन। मैले चाहिँ खासमा के गरेँ भने जिन्दगी लथालुले भताभुलाई के भन्नु अब खत्तमै बनाएको थिएँ माथि अब हुँदैन नि। तर आज म रिकभरी गरेको अनि म जहाँ पनि जान्छु एक्चुली त्यो इन्टरटेन पनि होइन, धेरैले मलाई हाँस्य कलाकार भन्छ, होइन म चाहिँ के भने एउटा म्यासेज लिएर आएको है। हाम्रो युवा युवतीहरू चाहिँ नबिग्रेको राम्रो म जस्तो, तर अब मलाई चाहिँ भगवान्ले माया गर्यो, त्यसले गर्दाखेरि म जिउँदैछु। मैले मर्ने पनि कोसिस गरेको, टिस्टामा पनि हाम फालेको माथि माथि पकाएर अनि आमा बाउले भन्छ नि मर्नु पनि सक्दैन भनेको होला। तर आजको दिनमा मलाई के लाग्छ भने आजको अब स्पेसली रनिङको कुरा गर्दाखेरि यस अफकोर्स म भयङ्कर रनर होइन, तर आई लभ रनिङ बिकज रनिङ गिभ मी सो मेनी थिङ्स है। आज स्पेसली हाम्रो होलिनेस दलाई लामाको बर्थडेमा दिस इज नट द फर्स्ट टाइम म यो सायद दवा भाइले फर्स्ट अघि भने हाम्रो जतिन भाइ झोम्बे भाइहरू 10 दिनसम्म कुदेर कुनै कति किलोमिटरहरू कुदेको 500 कुनै गरी, म चाहिँ अलिकति मात्रै कुदेँ है। अनि तर मलाई कुद्नु मनपर्छ। हिजो पनि म दराबमा थिएँ, दराबको नानीहरूले त्यहाँनिर फुटबल गरेको थियो, त्यहाँ मलाई बोलाएको थियो, जतिन भाइ पनि गएको थियो। हामी त्यहाँ पनि त्यही भन्यौँ कि नानीहरू मेरो सन्देशै त्यही हो, म जस्तो नबिग्रिनु। म पनि फुटबल मनपर्छ, मेरो दार्जिलिङमा फुटबल लिग हुँदैछ, म त्यो टिमको मालिकै हो, एउटा मेरो टिमको नाम उन्यु हो क्या है। अनि हाम्रो टिमले गोल खाँदाखेरि मान्छेले धेरै जिस्कायो भने क्या फर्स्टमै 14 गोल खाइदिएको मेरो टिम, धेरैले जिस्कायो हो तिम्रो टिम कस्तो गोल खाने भने। अरे फुटबलमा गोल नखाएर चाहिँ के केक खान्छ, मोमो खान्छ, गोल खान्छ नि। मैले यहाँनिर म्यासेज चाहिँ के भने तिमीहरू फुटबल खेलेर एकछिन भए पनि तिमीहरू मोबाइलदेखि टाढो रहन्छौ, हेल्दी हुन्छौ। यहाँनिर अघि लेखेको जस्तो मेन्टल हेल्थबाट टाढो रहन्छ, मेन्टल हेल्थबाट टाढो रहन्छ। त्यही कारण तिमीहरूलाई फुटबल खेल, गोल जतिसुकै खाऊ तर फुटबल खेल। यो तर गोल खाँदा केही पनि हुँदैन, तर यो बाजेको जस्तो ड्रग्सहरू खायो फेरि काटाकुटी हुन्छ। त्यसले गर्दा मैले चाहिँ म जहाँ पनि जान्छु त्यही हो। आज हाम्रो दवा भाइले जुन गरे त्यसमा म धन्यवाद दिन्छु। धेरैले कुद्नु पाएन होला बिकज देयर वाज ओन्ली 19 है। त्यसले गर्दा जति पनि कुद्नु पाएन उनीहरूले मन रुचाउनुहोस्, किनभने आज जो कुदेको एउटा म्यासेज लिएर गएको संसारमा लभ हुनुपर्छ, कम्प्यासन हुनुपर्छ, यो जग्गालाई शान्तिसँग बस्नु। जस्तै लाभा म देख्छु देयर इज अ लट अफ चान्स टु फर टुरिज्म। हिजो मैले दरबारमा दिएँ भने इको भिलेज टुरिज्म बनाउने धेरै चान्सेस छ, किन हाम्रो युवाहरू बाहिर जानु है। त्यसले गर्दाखेरि योहरू कुरो पनि छ। अरू कुरो त म अब एकछिन चाहिन्छ है। त्यसले गर्दाखेरि अब म यस्तो हो फेरि बोल्यो भने बोलेको भने द्याट इज कल्ड द एडिक्टिभ बिहेभियर। कुद्यो भने कुदेकै कुनीका खायो भने खाएकै, कोही केटीलाई मन पऱ्यो भने मन पराएको एउटा त्यसले गर्दाखेरि तर अब यही हो कुरा है। अब जुन चाहिँ कुरा गरेको छ तपाईँहरू यस्तो पानीमा पनि आएर बस्दिनु भएको छ, हेर्नु भएको छ हो। म्याराथन कुद्दाखेरि मलाई जिस्काउँदैन के भन्छ भने ओ तिमीले जित्दैनौ त भन्छ। मैले जित्छु चाहिँ कहिले भनेको थिइनँ, तर कुद्दाखेरि धेरै कुरो हुन्छ। म जस्तै नेपालको सैलुङ कुदेँ, पोखरामा कुदेँ, माथि पातिभारा कुदेँ है, हिजो अस्ति यक्सममा कुदेँ कोछेलामा। तर कुद्नु जानुको मतलब यो होइन कि मैले जित्नुपर्छ। त्यसैमा लेखेको होइन होला ओलम्पिकमा ग्लोरी अफ स्पोर्ट्स लाइज नट इन विनिङ बट इन टेकिङ पार्ट भनेर लेखेको हुन्छ। त्यसले फेरि के हुन्छ भने इट्स काइन्ड अफ एजुकेसन पनि हो। जस्तै म सैलुङ कुद्दाखेरि त्यहाँको इकोनोमिक कन्डिसन्स, द लाइफ अफ द पिपल, जोग्राफिकल धेरै कुरो थाहा पाएँ। जस्तै अस्ति म यक्सम जाँदा मैले के थाहा पाएँ भने यक्समको माने थाहा पाएँ। यक्सम भनेको राष्ट्रिय भाषामा मिटिङ प्लेस अफ 3 माउन्ट्स हो। त्यो कुरो काइन्ड अफ एजुकेसन पनि हुन्छ नि त। म त्यही गरेर भन्छु रनिङ जाँदा चाहिँ इट्स काइन्ड अफ मिटिङ पिपल सिइङ प्लेसेस है। त्यसले गर्दा मजा लाग्छ। अब हाम्रो दार्जिलिङमा अस्ति जिटिए अहिले उयो हुँदैछ के अरे भनेपछि हाम्रो दार्जिलिङमा त होइन, त्यो दिन कालिम्पोङको कन्टेस्टेन्ट्सहरू थियो, जिटिए आइडल पनि हुँदैछ। म चाहिँ युथहरूलाई त्यही भन्छु, हुनु त अब भन्नु सक्दैन कतिले के भन्छ भने त्यो बुढो चाहिँ भक्कु मातेर आज हामीलाई यदि भन्छ भने मैले भनेको होइन, मैले नखाऊ भनेको छुइनँ। मैले के भनेको थिएँ वाट आई कम टु नो, वाट आई लर्न थ्रु माई एक्सपिरियन्स अब 36 years अब एडिट दुःखै हुँदा एट द इन्ड अफ द डे पेन मात्रै हुन्छ भनेर खाएको चाहिँ राम्रो होइन भने मलाई फेरि नमाता भनेको छैन नि, मलाई नमातिन भनेको मलाई कुदा मात्रै भनेको छैन, कुदिर मैले द वर्ड कन्सिस्टेन्सीको कुरा गरेको। द वर्ड कन्सिस्टेन्सी जे पनि गर्छु लामो गर्नुपर्छ, एकदमै सिरियस पनले गर्नुपर्छ। र आज म धेरै धन्यवाद दिन्छु। जति हुनु त अब देखिरहेको मान्छे हो, हेर्नुहोस् अब म यो भनिरहन्छु क्या है। अब यहाँ कुदेर आउँदा नि तपाईँसँग एउटा फोटो खिच्छु नि, अर्कोले अब 25 वर्ष अगाडि कस्तो
ह्यान्डसमले केस लामा रकिस्टर कसले पनि फोटो खिच्छ कहिले भनिन्छ बोल्दैन पनि आज चाहिँ फेरि कसले पनि फोटो खिच्छ म त शाहरुख खान पो भए त्यो मलाई थाहा छ मेरो अनुहार राम्रो छैन ऐना हेर्दिनँ तर उयो भाइको गाडीमा टक्कै अनुहार देख्यो कि ठन्डा महिना टिप्नु बिर्सेको इस्कुस सुन्छु त्यो आफूले सोचेबाट म त त्यस्तो ह्यान्डसम चाहिँ खिचेन आज चाहिँ किन मसँग फोटो खिचेको भन्दाखेरि अङ्ग्रेजीमा एउटा सेम छ ह्यान्डसम इज द्याट ह्यान्डसम डज मेरो बेहुरा राम्रो लाग्छ मैले भन्नुभएको बेहुरा राम्रो है अब आफूले बोल्नु त के मन लाग्छ म किनभने बोलिरहने मान्छे नै हो है मलाई ऊ हिजो जतिन भाइले लगेर गाडी उसले चलाउँछ अस्ति एउटा भाइले भन्छ दाजु कहाँ जाने भाइ मेरो बाइक चलाउनु पनि जान्दिनँ दाजु के चलाउनु जान्छ मलाई राम्रो मोबाइल दियो नि त्यो पनि चलाउनु म चलाउनु एउटै मात्रै कुरो जान्दछु त्यो हो मेरो मुख मात्रै बट एनिवे है आई डोन्ट वान्ट टु टेक अ लङ टाइम अनि एकपल्ट हाम्रो अगाडि बस्नु डिएम सर उदेन सरलाई अनि उहाँलाई एकदमै धन्यवाद जति पनि धर्मगुरु हुनुहुन्छ जति पनि सुनिदिनु भयो एकदमै धन्यवाद अनि आई थिङ्क नेक्स्ट इयर पनि यसरी कुद्नुहरू चाहिँ सबै हाम्रो दार्जिलिङको रनवेटहरू पनि आएको थियो धेरैजना गान्तोकको बुल्सहरू है यता सरी बुल्सहरू उनीहरू उसको नाम हो है उनीहरू सबैजना आएको थियो त्यसरी लेट्स कम टुगेदर बिकज युनिटी स्ट्यान्ड है एकैचोटि केही पनि एक्लैले गर्नु सक्दैन आज मैले किन म यहाँ छु बिकज अफ द कम्प्यासन बिकज अफ द लभ अफ द पिपल आज मेरो फुटबल टिममा पनि हिजो मात्रै पनि सिक्किमबाट ठुल्ठुलो अफिसरहरूले पैसा पठाइदियो अब मैले मागेको होइन तर पठाइदियो उहाँहरूलाई यहाँबाट पनि धन्यवाद त्यसले गर्दाखेरि बट द्याट मनी गोज टु किड्स किनभने नानीहरू म जस्तो नबिग्रोस् भनेर मैले फुटबलहरू खेलाएको म सबैलाई पनि पूजा भन्छु जित्नुपर्छ भन्ने छैन म बिहा पनि गरेको छुइनँ फेरि अब बिहा गर्ने समयमा मातेर भुइँमा हेरेको देख्दै देखिन हो कि आज बोजूलाई हेरेर के हो कामै छैन बोजू आएको हो बाजे सबै पुग्छ त्यसले गर्दाखेरि धेरै कुरोहरू छ लाइफमा इट्स अ भेरी ब्युटिफुल गिफ्ट अफ गड मलाई लाग्छ अनि सबभन्दा इम्पोर्टेन्ट चाहिँ टाइम फ्याक्टर रहेछ मैले युथ नेपालीमै बताउँ आज हेर्नुहोस् बिफोर आई जोइन द रिह्याबिलिटेसन सेन्टर आई वाज नथिङ अब मेरोमा स्पिरिचुअल पनि पैसा पनि थिएन मान्छे पनि थियो रिलेसनसिप पनि थिएन केही पनि थिएन है मेरोमा एङ्गर थियो मेरोमा के थियो नराम्रो कुरो मात्रै थियो आज जब रिह्याबिलिटेसन सेन्टरबाट निस्केँ अलिकति मोटो भएको जस्तो लाग्छ दिस इज द अपर्च्युनिटी टु स्ट्यान्ड अप हियर होइन त्यसले गर्दाखेरि सबै कुरो नै पाउँदैछु बट वान थिङ विच आई लस्ट एन्ड आई नेभर गेट ब्याक इज माई युथ द टाइम फ्याक्टर त्यसले गर्दा समयहरू पनि सोच्नुहोस् है अनि एकपल्ट फेरि हाम्रो होली दलाई लामाको लागि प्रार्थना गरिदिनुहोस् सबैले गरिदिनुहोस् उहाँ अझै लामो बाँच्नुहोस् अझ राम्रो है अनि हाम्रो रुदेन सरलाई डिएम सरलाई उहाँ सरहरूले जति पनि काम गर्दै हुन्छ अझै राम्ररी गर्नुहोस् अनि सबैलाई युथहरूलाई मेरो त्यति नै भनेछ यो चाहिँ नगर्नुहोस् त्यो ड्रग्स र एल्कोहल चाहिँ नलाग्नुहोस् लथालिङै भताभङ हुन्छ मजा आउँछ खाँदाखेरि फेरि मजा आइन्छ त्यो केटीले पनि मलाई हेरेको लाग्छ मलाई नै हेरेको लाग्छ आजसम्म त हेर्नु चाहिँ हेरेको रहेछ लाल सिँगान त त्यसले गर्दाखेरि भाइ जिन्दगी मजा छ डोन्ट वेस्ट खाँदैछौ भने पनि खाँदै गएको एक्सेप्टेन्स इज निडेड र बट फ्रम टुडे यो प्रेमुस बाजेले भनेको आजदेखि खाँदिनँ भन लाइफ इज अ वन्डरफुल गिफ्ट अफ गड थ्याङ्क यू